हिमाल स्टील प्रेजेंट्स यक्ष प्रश्न। हिमाल स्टील, हिमालले बढी सुरक्षित घर बनाउँछ। Powered by Bravo Bank, a reason for your success. नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यक्ष प्रश्नलाई प्रायोजन गरेको छ हिमाल स्टीलले। आजको यक्ष प्रश्न हामी एकजना यस्ता पात्रसँग लिन्छौं जसको निवासमा हामी आज यक्ष प्रश्न खिच्नका लागि आइपुगेका छौं। नेपालको न्यायको इतिहासमा र खास गरी पछिल्लो दिनमा मानवाधिकारको क्षेत्रमा निरन्तर रूपमा उहाँको खबरदारी रह्यो। सम्मानित सर्वोच्च अदालतबाट प्रधान न्यायाधीशका रूपमा सेवानिवृत्त भइसके पछाडि राष्ट्रिय मानवाधिकार आयोगमा 6 वर्ष त्यसको प्रमुखका रूपमा उहाँले निर्वाह गर्नुभयो आफ्नो भूमिका र अहिले पनि उहाँ सक्रिय हुनुहुन्छ। तथापि शारीरिक रूपमा उहाँलाई विरल मानिसहरूलाई देखिने पार्किन्सनको समस्या देखिएको छ। त्यसका बावजुद पनि आफ्नो नियमित कर्म र बौद्धिक रूपमा आफूले मुलुकका लागि दिन सक्ने जुन प्रकारको योगदान हुन सक्छ त्यो विषयमा निरन्तर सक्रिय हुनुहुन्छ। पछिल्लो पटक सम्मानित सर्वोच्च अदालतले फागुन 28 मा यो असार 28 मा दोस्रो पटक संसद विघटनको तत्कालीन जो सिफारिस थियो त्यसलाई असफल मात्रै बनाएन, नयाँ सरकार गठनको धारा 76(5) को बाटो समेत संविधान तय गरिसके पछाडि केही प्रश्नहरू अहम र यक्ष प्रश्न भएर आउँदै गर्दा आज हामीले अनुपराज शर्मा जो पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ उहाँलाई यिनै विषयको सेरोफेरोमा खास गरी नेपालको न्यायालय न्याय सम्पादनका विषयमा यक्ष प्रश्नका लागि आग्रह गर्यौं। उहाँ तयार हुनुभयो र उहाँसँगको कुराकानी आज यक्ष प्रश्नमा प्रस्तुत गर्छौं। सर, स्वागत छ सबभन्दा पहिला। नमस्कार। तपाईको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्छु। तपाईको यत्रो लामो व्यावसायिक जीवन र आजको दिनमा यो सेवाबाट निवृत्त हुने भने रिटायर्ड हुने मात्रै भने चाहिँ होइन रहेछ। मान्छे बौद्धिक रूपमा सक्रिय हुने, शारीरिक रूपमा सक्रिय हुने त्यो त हुँदो नै रहेछ। तथापि तपाईँ जे प्रकारको आजको दिनमा शारीरिक समस्या छ त्यसबाट फेरि बाहिर आउनुहुनेछ र हामी तपाईँलाई निरन्तर रूपमा सक्रिय देख्न पाऊँ भन्ने पनि छ। धन्यवाद। म चाहिँ रिटायर हुँदाखेरि त्यहाँ कर्मचारीहरूले एउटा फङ्सन गरेको थिएँ र मैले भनेको थिएँ लास्टमा, यस आई एम रिटायर्ड बट नट टायर्ड। मेरो चाहिँ निरन्तर सक्रियता रहन्छ। र बानियाजीलाई थाहा छ कि छैन, एउटा प्राइभेट सेक्टरको ल कलेज छ, नेसनल ल कलेज, त्रिभुवन विश्वविद्यालयको एकमात्र नयाँ कोर्समा प्राइभेट सेक्टरको ल कलेज हो। त्यसको संस्थापक म पनि हुँ र म त्यसको चेयरम्यान थिएँ र मैले मानव अधिकार आयोगमा गएपछि राजीनामा गरेँ र अस्तिदेखि फेरि म चेयरम्यान भएको छु। त्यसमा सक्रियता मैले छोडेको छैन। केही शारीरिक कठिनाइ छ, त्यसको पनि उचित इलाजतर्फ म उद्यत भएको छु र तपाईँले मलाई यक्ष प्रश्नमा बोलाउनु भयो। यक्ष प्रश्न महाभारतको एउटा पर्वको कथा हो, त्यस कारण तपाईँ यक्ष हुनुभयो, म पाण्डव मध्ये कुनै पाण्डव होला। अब प्रश्न त्यहीँनिर छ। मैले सोधेका प्रश्नहरू यक्ष प्रश्न बन्छन् कि बन्दैनन् भन्ने छ। म कोसिस गर्छु सर। पछिल्लो दृष्टान्तबाटै जाउँ नेपालको न्यायिक इतिहासमा, संसदीय इतिहासमा या हाम्रो लोकतान्त्रिक या गणतान्त्रिक भन्ने इतिहासमा एउटै प्रधानमन्त्रीले केही महिनाको दौरानमा 2 पटक संसद विघटनको सिफारिस गर्नुभयो। राष्ट्रपतिले 2 पटक हतारमा त्यसलाई सदर गरिदिनु भयो। 2 पटक मुद्दा अदालतमा गयो र 2 पटक अदालतले संसद विघटनलाई असफल बनाइदियो। तर पछिल्लो पटकको संसद पुनर्स्थापना भइसके पछाडि तपाईँको एउटा अलि बोल्ड प्रकारको अभिव्यक्ति मैले पढ्न पाउँदै थिएँ। यो घटनाहरूको बिचमा राष्ट्रपति चाहिँ कल्प्रिट हो, उहाँ कल्प्रिट हो, उहाँलाई त्यही अनुसारको चाहिँ कारबाही गरिनुपर्छ भन्ने तपाईँको जो अभिव्यक्ति आयो, यो सोची सम्झी नै भन्नुभएको त होला नि? सोची सम्झी भने हो र लास्टमा पनि तपाईँले मेरो अन्तर्वार्ता पढ्नुभयो भने लास्टमा मैले भनेको छु तत्काल उठेको आवेग पनि हुनसक्छ यो, र वास्तवमा कसै उप सजाय गरिहाल्नु पनि उचित होइन, तर त्यसलाई केही नसिहतको रूपमा केही चाहिँ दिनुपर्छ। हाम्रो संविधानले राष्ट्रपतिलाई त्यो प्रकारको नसिहत दिने कुनै ठाउँ राख्दैछ? छैन, संविधानमा त्यो वाक्य परेको छैन। तर जसरी हिजोको फैसला, अस्तिको फैसलामा न्यायाधीशहरू प्रोएक्टिभ हुनुभएको छ,
सांसदहरू पनि प्रोएक्टिभ हुन सक्छ चाहन्छ। त्यसकारण गर्नै पर्छ भन्ने पनि मेरो आशय होइन। उहाँलाई कमसेकम खबरदारी त होस्। किन भन्दाखेरि उहाँको 2 वर्ष पिरियड अझ बाँकी छ। यस्तो फेरि नहोस्। बाबुराम आचार्यले लेखेका थिए इतिहास, यस्तो फेरि कहिले नहोस्। त्यस कारण नेपालमा झन्डै संविधान डिरेल हुने अवस्थामा पुगेका थियौँ र धेरैले बिर्सनुभयो कि ब्रिटिस पद्धतिबाट यो अलिकति फरक राख्यौँ हामी। जस्तो उदाहरणको लागि अविश्वासको प्रस्ताव 2 वर्ष नभई ल्याउन पाइँदैन, नयाँ राख्यौँ थियो। त्यस पछाडि पनि 1 वर्ष कम्तीमा 1 वर्ष ल्याउँदा पनि वैकल्पिक बहुमतको प्रधानमन्त्रीलाई विघटन गर्ने अधिकार दिएनौँ। तर हामी कुनै सपना, कस्तो हिजोको सपना बाँच्यौँ भने गिरिजा प्रसादले विघटन गर्नुभएको थियो, फलानुले विघटन मनमोहनजीले गर्नुभएको थियो, सूर्यबहादुरले गर्नु। त्यो बेला संविधानमा त व्यवस्था थियो। अब संविधानमा त्यो व्यवस्था इतर व्यवस्था राखेपछि पनि त्यो कुरा फेरि प्रयोग भयो। तर त्यसमा राष्ट्रपतिको दोष चाहिँ तपाईँले कल्प्रिट भन्ने शब्द नै प्रयोग गरिसके पछाडि उहाँको दोषको तह, अपराधको तह भन्छु। राष्ट्रपतिले एक्जिक्युटिभको सिफारिसमा काम गर्ने हो, आफै एक्जिक्युटिभ अर्डर त दिनुहुन्न, तर केही सीमा छ। जस्तो त्यहाँ राखेको छ कि उहाँले त्यो कुनै बिल आयो भने त्यसमा प्रधानमन्त्रीसँग छलफल गर्न सक्नुहुन्छ, रिकन्सिडर इट भन्न सक्नुहुन्छ र सम्बन्धित विज्ञहरूसँग छलफल। त्यो किन राखेको भन्दा डिफ्युज हुनसक्छ, टाइम लिएर डिफ्युज हुनसक्छ। अब यहाँ मध्यरातको 12:30 बजे गर्नुपर्ने कारण के किन बिते जस्तो। अनि संसद विघटन कसको सिफारिसमा गर्नुभयो भन्दा जो प्रधानमन्त्री नै होइन। 2टा कारणले म प्रधानमन्त्री होइन भन्छु। केपी ओलीले जति बेला सिफारिस गर्नुभएको थियो त्यति बेला उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, पदमुक्त भइसक्नु भएको छ। किन भन्दा उहाँलाई एउटा म्यान्डेट अन्तर्गत प्रधानमन्त्री बनाएको छ कि तपाईँले विश्वासको मत यति दिनभित्र लिनुभयो, लिनु भएन, त्यो दिनसम्मै जानु भएन। र भन्नुभयो मलाई विश्वासको मत प्राप्त हुँदैन भनेपछि विश्वासको मत प्राप्त नहुने व्यक्ति सांसद प्रधानमन्त्री कसरी हुन्छ? मुक्त हुनुभयो। जसलाई संसदले विश्वास गरेका छैन त्यसको सिफारिसमा फेरि विघटन गरेको, यसलाई मैले कल्पित संसदलाई डिरेल गर्ने प्रयत्न। हिजोको फेरि मेरो भनाइलाई हिजोको दृश्यले पनि पुष्टि गर्दछ। म त्यसमा त अझै आउँछु सर। जस्तै हामीले अहिलेसम्म राष्ट्रपतीय पद्धतिका दृष्टिकोणबाट हेर्दा 2 जना राष्ट्रपति कार्यकालका हिसाबले हेर्दा उहाँको दोस्रो कार्यकाल भयो विद्यादेवी भण्डारीको। उहाँहरूलाई हामीले भोग्दै गर्दा एउटा दृष्टान्त हामीसँग छ। कार्यकारी प्रमुखले गरेको सिफारिसलाई स्वीकृत नगर्दा रामवरण यादव जति बेला राष्ट्रपति हुनुहुन्थ्यो र पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँहरूको बिचमा जे देखियो तथापि कार्यकारी प्रमुख राजीनामा दिएर हिँड्नुभयो प्रधान सेनापति प्रकरणमा। तपाईँले त्यस्तै प्रकारको राष्ट्रपतिको परिकल्पना गरे हो र? होइन, मैले त राष्ट्रपतिको अहिले संविधानले जे परिकल्पना गरेका छ त्यही रोलमा बस्नुपर्छ भनेको छु। संविधानको पालक र संरक्षक हो। त्यसमा पालक र संरक्षण भनेको जे चिज प्रधानमन्त्रीबाट आयो त्यसलाई ओके गर्दाखेरि पालक संरक्षण हुँदैन। तपाईँले त क्लर्क भन्ने शब्द पनि प्रयोग गर्नुभएको छ। राष्ट्रपति चाहिँ प्रधानमन्त्रीको क्लर्क। किनभने उहाँले 2 सेकेन्ड पनि सोच्नु भएन कि यो डिजोल्युसनले के असर गर्छ, सोच्नु त पर्थ्यो नि। कमसेकम 24 घन्टा मात्रै राखिदिएको भए पनि त्यहाँबाट आश्वस्त के भइन्थ्यो भन्दाखेरि राष्ट्रपतिले यसलाई गम्भीर रूपमा सोच्नु भएको छ। इन्डियामा देखिन्छ कि जसको सरकार छ त्यसैको मान्छे राष्ट्रपति भएको छ अथवा गभर्नर भएको छ स्टेटको, त्यसले पनि 2-3 दिन राख्छ कुनै इस्युमा। त्यसले गर्दाखेरि के भन्दा वास्तवमा राष्ट्रपतिले पालकको जुन भूमिका थियो त्यो भूमिका चाहिँ निर्वाह गर्यो। नत्र त एक हातमा आयो छाप लगाएर पठाइदियो, अनि त्यसैले मैले क्लर्क भनेको होइन। कार्यकारी प्रमुखसँग केही प्रकारको विमति भयो भने या फरक परिदृश्य देख्यो भने त नतिजा अहिले तपाईँले उठाएको कुरा त्यही थियो। के देखिँदो रहेछ भन्ने कुरा त हामीले प्रधानमन्त्री शेरबहादुर देउवाको शपथ ग्रहणको क्षणमा पनि देख्यौँ। उहाँले निकालेको विज्ञप्ति, प्रधानमन्त्रीले शपथ लिन मान्नु भएन, विज्ञप्ति फेरि सच्याउनु पर्यो, अनि उहाँ बधाई समेत नदिकन जानुभयो। निवर्तमान प्रधानमन्त्री यो डोनाल्ड ट्रम्पको कालमा मात्रै भएको थियो अमेरिकामा, त्यो बाहेक अन्यथा सामान्यतः शपथमा सहभागी हुने चलन हुन्छ। हाम्रो निवर्तमान प्रधानमन्त्री जानु भएन, यसले राम्रो सन्देश दियो त? यसले त अझ म के भन्छु भने प्रधानमन्त्री जानु नभएको पनि एउटा आलोचनाको विषय हुनसक्छ। तर त्योभन्दा गम्भीर विषय चाहिँ
जसले शपथ खुवायो उसले बधाई समेत नदिएर सामेल नहुनु चाहिँ गम्भीर विषय, त्यो चाहिँ गम्भीर हो। र राष्ट्रपतिले त्यहाँ आग्रह कुनै नराखिकन बोलाउनु त उहाँले हो, बोलाएको शपथ खुवाएको पनि उहाँले हो, कमसेकम बधाईका 3टा अक्षर बोलिदिएको भए उहाँको कद धेरै माथिन् र वास्तवमा संविधानको संरक्षकको भूमिका पनि हुन्थ्यो। अब हामीले संविधानमा श्रीमान परिकल्पना गरेको ठाउँ त राष्ट्रपतिका सन्दर्भमा महाभियोग मात्रै हो। अरू कुनै त्यो बाहेकको चेतावनी दिने या उहाँलाई चाहिँ साङ्केतिक रूपमा कारबाही संसदले गर्ने या काहीँनिर संसदले उहाँलाई एउटा सीमा या लक्ष्मण रेखा कोरिदिने त्यो ठाउँ त अरू त केही गर्न सकिँदैन, महाभियोगमै जाने। महाभियोग बाहेक अरू त देखेन, तर एउटा चिज गर्न सकिन्छ। जस्तो हामीले सर्वोच्च अदालतमा फैसला गर्दाखेरि, रिटको फैसला गर्दा केही मूल पाठभन्दा बेग्लै अबिटर डिक्टा रेसियो रेसिडेन्डी भन्छौँ हामी, त्यसमा हामीले टिप्पणी गर्न सक्छौँ। त्यो टिप्पणी कानुन हुँदैन, तर टिप्पणी गरेर स्ट्रक्चर एउटा पास गर्न सकिन्छ। त्यस्तै सांसदले टिप्पणीको रूपमा आउन सक्दछ, त्यसले सजाय केही हुँदैन, तर टिप्पणीको रूपमा रेकर्ड रहन्छ, त्यो चाहिँ गर्नलाई रोक्दैन। अब अङ्कगणितका हिसाबले त एउटा चलन पनि छ नि, महाभियोग अङ्कगणितले पास हुँदैन। विगतमा एकजना प्रधान न्यायाधीशलाई नै तत्कालीन दलले संसदबाट महाभियोगको एउटा घुर्की र चेतावनी दिएको थियो, त्यसै गर्ने अब चेतावनी अथवा उहाँको समीक्षा अहिलेको सबै गरेर राष्ट्रपतिले संरक्षकको भूमिका निर्वाह गर्नु भएन भनेर स्ट्रक्चर एउटा राख्न सकिन्छ। त्यो राख्नलाई कुनै संविधानले रोक पनि लाउँदैन, त्यो गर्न चाहिँ सकिन्छ। तर कतिपयले हुन त प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो विदायी भाषणमा जति बेला सम्भवतः उहाँ निवर्तमान भइसक्नु भएको थियो, तर उहाँले चाहिँ आफू बोल्दै गर्दा चाहिँ अगाडि सम्माननीय प्रधानमन्त्री नै लेख्नु भएको थियो। मुलुकमा 2टा प्रधानमन्त्री त एकैचोटि हुँदैनन् होला। उहाँले संवैधानिक नैतिकता, मेरो संवैधानिक नैतिकतामा प्रश्न नउठाऊ भनिरहनु भएको थियो। त्यही प्रश्न राष्ट्रपति कहाँ पनि लागू हुन्छ होला। कतिपयले नैतिकता छ भने राष्ट्रपतिले राजीनामा दिँदा हुन्छ भन्छन्, तपाईँ त्यो कल्पना गर्नुहुन्छ? म चाहिँ राजीनामा नदिए पनि हुन्छ। त्यो चाहिँ कसको काम हो भन्दाखेरि, यदि अहिलेको घटनाले पिरोल्यो उहाँलाई धेरै, मानसिक सन्ताप हो भने राजीनामा हो। पिरोलो हुने छाड त देखिहाल्यो नि, उहाँले महसुस गर्नु भएको छ कि छैन? त्यो पिरोलो मैले महसुस गरेर हुँदैन, मैले एक्सटर्नल फ्याक्टर हो म त। त्यस कारण उहाँले लाग्यो कि एउटा फ्रस्ट्रेसनको भाव आयो कि मलाई सपोर्ट भएन, कतैबाट म बस्दिनँ अनि राजीनामा दिन सक्नुहुन्छ। दिनु भएन भने उहाँलाई निकाल्ने त कुरा हुँदैन। त्यस कारण कहीँ न कहीँ एउटा स्ट्रक्चर। तर मेरा विरुद्धमा चेतावनी नै सही, पास हुँदैन नै सही, तर पनि महाभियोग आयो या तपाईँले भने जस्तो केही मेरा बारेमा उल्लेखित गरेर इतिहासको पानामा त दर्ज भएर बस्छ होइन, मेरो इतिहास त्यसरी लेखिँदैछ भन्ने अवस्था आयो भने त मानसिक सन्ताप त हुन्छ नि। हुन्छ, अब त्यो त मान्छेको क्षमतामा भर गर्छ, त्यो सन्तापलाई सहेर बस्ने कि राजीनामा दिएर मुक्त हुने। व्यक्ति विद्यादेवी भण्डारीलाई व्यक्ति अनुप्रा शर्माले सुझाव दिनु पर्यो भने के हुन्छ? मैले सुझाव दिनु पर्यो भने त छोड्नुहोस् हुन्छ, छोड्दा राम्रो, छोड्दा राम्रो। अब अलिकति अदालतको फैसलाको विषयमै उभिएर आज तपाईँसँग अलि बढी कुरा गर्न खोज्दै गर्दा चाहिँ श्रीमान, फैसला अलि बढी टिका टिप्पणीको विषय भयो। जसलाई मन परेको छ उसले लड्डु खान्छ, जसलाई मन परेको छैन उसले धारे हात लाउँछ, यो त हामी कहाँ स्वाभाविक छ। तर तपाईँ त त्यही अदालतमा बसेर धेरै फैसला गर्नुभएको छ होइन। हुन त पछिल्लो पटक 5 पूर्व प्रधान न्यायाधीशहरूको विज्ञप्ति पनि आएको थियो, तपाईँहरू नै मानहानि पनि भइरहनु भएको छ क्यारे होइन। त्यो ठाउँमा उभिएर हेर्दा यो फैसलासँग तपाईँ चाहिँ हुन चाहिँ एउटा अवस्था छ, मान्दिनँ भन्न पाइँदैन, असहमत हुन पाइन्छ। तपाईँले पनि मान्दिनँ भन्न पाउनुहुन्न, तपाईँ नेपाली नागरिक हो। यो फैसलाको सम्पूर्ण पाठसँग तपाईँ सहमत हुनुहुन्छ? छैन, त्यो मैले हिजोको अन्तर्वार्तामा पनि दिएको छु। जस्तो अदालतको काम के थियो भने, सेकेन्ड डिजिटेसन जुन छ विघटन, संविधान बमोजिम भयो कि भएन। संविधान बमोजिम भएन भनेपछि संसद बिउँ थियो। अब संसदको काम हो सरकार बनाउने, सरकार ढल्ने, संसदमा खेल्ने हो त्यो भूमिका। र योभन्दा अगाडिको पहिलो विघटनमा यदि तपाईँले त्यो फैसला पढ्नुभयो भने त्यहाँ के भनिएको छ, एउटा फागुन 11 गतेको संसदले सरकार दिन्छ भनेपछि आफैले मानेको छ सर्वोच्च अदालतले कि सरकार संसदबाट आउने। तर हिजो दिन तोकेर गर्नु
भनेको त्यो चाहिँ अलि बढी भयो भनेर मैले आफ्नो अन्तर्वार्ता त्यसलाई अझ अलि सजिलो हुने गरी, किनभने तपाईँहरूको भाषा कतिपय क्लिष्ट हुन्छ, कतिपय प्राविधिक हुन्छ, अनि फेरि त्यो कानुनको रौँ चिरा चाहिँ हामीले नजान्ने कुरा पनि रहेछ, कतातिर जुरो हो कतातिर सिङ हो। त्यसो भएर मैले तपाईँसँग सजिलो भाषामा सोधेको चाहिँ नमागेको राय सुझाव पनि दियो अदालतले र संसदले गर्ने काममा पनि आफूले सुड घुसाउन खोज्यो, सत्य हो? नमागेको राय दिएको चाहिँ कुरा झट्ट आम मान्छेले हेर्दाखेरि आम बुझाइ चाहिँ त्यो हुन्छ। तर हामी कानुनकर्मीले के भन्छौँ भने एक्टिभिजम अफ जज, कहिलेकाहीँ एक्टिभिजमको जरुरी पर्दछ। त्यो पोजिटिभ कि नेगेटिभ भन्ने हुन्छ नि फेरि। त्यही हो, त्यो एक्टिभिजमले संविधानलाई अगाडि लग्छ कि ब्याकफायर गर्छ त्यो हेर्नुपर्छ। एक्टिभिजम हुन्छ, खास गरेर तपाईँले पिआइएलमा पढ्नुभयो भने धेरै एक्टिभिजमका स्वरहरू हुन्छन्। कहिलेकाहीँ तल्लो अदालतको न्यायाधीशले गरेको काम कारबाही इन्सपेक्सन गर्दाखेरि त्यो क्षेत्र मलाई तोक्या छैन, तर मैले देखेँ कि यहाँ कैफियत छ भने मैले लेख्छु। र बलराम केसीले त धेरै न्यायाधीश उप लेख्नु पनि भएको छ, उहाँले निरीक्षण गर्दाखेरि सर्वोच्चको न्यायाधीश हुनुहुन्थ्यो। त्यसका एक्टिभिजम अन्तर्गत आउनु चाहिँ सक्छ। तर मूलभूत प्रश्न चाहिँ के हो भन्दाखेरि संसदबाट निरोकल हुने हो कि अथवा अदालतले नै आदेश दिएर तँलाई 2 दिनभित्र प्रधानमन्त्रीको शपथ खुवाऊ भन्ने हो। त्यहाँनिर चाहिँ अदालत चुक्यो भन्दिनँ, नबोलेको भए हुन्थ्यो। ओभर एक्टिभ भयो, प्रभावित भयो। प्रभावित त भएन, चचौही पिङमा गरिन्छ नि, अलिकति चचौही गर्नुभयो वाह भनिन्छ, फेरि चचौही गर्नुहुन्छ, त्यो चचौहीमा पर्यो जस्तो मलाई लाग्यो। पिङ त हल्लाइदिने मान्छे चाहिन्छ श्रीमान, कसले हल्लाइदियो? आपसमै हल्लायो। त्यहाँ लेख्ने 1 जना हुन्छ, सहमत छु भन्ने, बाँकी 4 जना हुन्छ। सर्वोच्चमा धादिङतिर स्याल करायो अनि सर्वोच्चतिर बाख्रा हरायो। अर्थात् कोही एउटा व्यक्तिले 4 दिन अगाडि नै भनिदिन्छ सम्मानित सर्वोच्च अदालतबाट व्यक्ति फलानु प्रधानमन्त्री भएर आउँदैछन्, यो फैसला आउँदैछ। यसको अर्थ के? यसको अर्थ कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले कुनै मुद्दामा मुद्दामा अनुमान गर्न सक्नुहुन्न। संवैधानिक प्रश्न समावेश भए मुद्दामा तपाईँको 20औं वर्षको अनुभव छ भने परिणाम यो आउँछ भने अनुमान गर्न सक्नुहुन्छ। त्यो व्यक्ति तपाईँ या अदालतमा त्यही प्रकारका पारखी भए त होला, तर राजनीतिक शक्तिको खेलाडीले त्यो प्रकारको उद्घोष गरे भने त्यहाँनिर दालमा कालो देख्ने कि नदेख्ने? राजनीतिक शक्तिवान व्यक्तिले कानुन व्यवसायीसँग निरन्तर भेटेर हुन्छ, निरन्तरै भेटेर हुन्छ। न्यायाधीशसँग? कानुन व्यवसायीसँग भन्छु, न्यायाधीशसँग भन्दिनँ, किन मैले देखेको छैन। नेपालका न्यायाधीश पनि लुकी छिपी त नेतासँग भेट्छन्, कहिलेकाहीँ त कार्यकारी प्रमुखसँगै भेट्छन्, मन्त्रीसँगै निवासमै कहिलेकाहीँ त भेट्नु पनि पर्छ। त्यो आरोप पनि छ, कहिलेकाहीँ भेट्नु किन पर्छ भन्दाखेरि हाम्रो 47 सालको संविधान निर्माण गर्दाखेरि त्यहाँ एउटा व्यवस्था कस्तो राख्यो भन्दाखेरि 47 सालको संविधान अन्तर्गत नियुक्ति भएको न्यायाधीशले पनि फेरि शपथ खानुपर्ने। अनि मैले एउटा वक्तव्य दिएँ, म न्यायाधीश थिएँ, मैले भने म त संविधान यो चालु संविधान अन्तर्गत म न्यायाधीशमा नियुक्ति भएर शपथ खाइसकेँ, फेरि किन खाने मैले? त्यसमा शपथ खानु पऱ्यो भने बरु म लुरु घर जान्छु, अर्थात् जागिर खान। त्यसपछि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ दिल्लीबाट त्यही दिन फर्कनुभयो। अनि दिल्लीमा यो चर्चित भयो मेरो वक्तव्य, र एउटा पत्रकारले प्रधानमन्त्रीलाई भने अनुराग शर्माको यस्तो आछ। एयरपोर्टबाट मलाई फोन गर्नुभयो प्रधानमन्त्री। अनुराग शर्माको त फेरि उहाँलाई सारा इतिहास पनि थाहा थियो होला होइन? प्रजातन्त्रको लडाइँमा 17 साल पछाडि तपाईँको घरका धेरै परिवारका सदस्यहरू जेल परेका छन्, त सबै कुरा थाहा पनि थियो होला उहाँलाई। अनि उहाँले फोन गर्नुभयो एयरपोर्टबाट, तपाईँको यस्तो वक्तव्य आएछ किन आयो? अनि तपाईँको प्रधान न्यायाधीश दिलीप कुमार पौडेल हुनुहुन्थ्यो, प्रधान न्यायाधीश त मिल्छ भन्नुभएको छ, मिल्छ भने प्रधान न्यायाधीशले खानुहुन्छ, म त खान्न, त्यसो एकचोटि भेटौँ न। अनि मैले भने एक शर्तमा भेट्छु, प्रधान न्यायाधीशलाई पनि बोलाउनुहोस्। अनि एक्लै भेट्दिनँ, एक्लै भेट्दिनँ। प्रधान न्यायाधीशलाई पनि बोलाउनु भयो, प्रधान न्यायाधीशले त्यहाँ हुन्छ भन्नु, मिल्छ भन्नु, मैले मिल्दैन भन्ने कारणहरू दिएँ। अनि मैले कारण एउटा के दिएँ भन्दाखेरि
जुन संविधान अन्तर्गत शपथ खाएँ त्यो संविधानै अहिले पनि बहाल छ। त्यो संविधानमा भोलि संशोधन केही भयो भने फेरि शपथ खाने, 10 संशोधन 10 शपथ एकचोटि खाने। संविधानको शपथ खाएपछि त्यो संविधान एमेन्ड भएर एउटा दफामा मात्रै रह्यो भने पनि त्यसैको शपथ हो मेरो। त्यो अविच्छिन्न दस्तावेज पनि हो फेरि। त्यस कारण यो मिल्दैन भनेपछि होइन, अब अप्ठ्यारो पर्यो सरकारलाई त्यो बेला कसरी मिलाउने। अनि संसदमा म जान्न भनेपछि संसदमा गुन्जायमान भयो, कस्तो अप्रजातान्त्रिक रहेछ यो न्यायाधीश त, ढिट रहेछ, ढिट, संसदको अगाडि नखाने। अनि मैले त्यसको जवाब दिएँ, नेपालमा संसदीय सर्वोच्चता होइन, सबैको आफ्नो आफ्नो क्षेत्र तोकेको छ, संवैधानिक सर्वोच्चता। त्यसकारण म त बस्दिनँ भनेपछि त्यो शपथको भाषा चेन्ज भयो, ठाउँ चेन्ज भयो। हामी न्यायाधीशले चाहिँ सर्वोच्च अदालतमै प्रधान न्यायाधीश कहाँ खाने, प्रधान न्यायाधीशले कार्यकारी प्रमुख गिर्जाबाबु हुनुहुन्थ्यो त्यो बेला, त्यहाँ खाने भनेर एउटा कम्प्रोमाइज निस्क्यो। त्यस कारण कहिलेकाहीँ तपाईँले एक्सपेक्टेसन गरेको हुन्छ सर्टेन चिजको, मिला आउँछ। म यसलाई अझ खुलेर तपाईँलाई सोधौँ, तपाईँले नबुझ्या चाहिँ गर्नुभएको पूर्व प्रधानमन्त्री अहिले विपक्षी गठबन्धनको नेता हुनुहुन्छ पुष्पकमल दाहाल, उहाँलाई चाहिँ आरोप छ, केपी शर्मा ओलीको आरोप पनि त्यही रह्यो, कोही व्यक्तिलाई निर्णय नै चुहाइदिने यस्तो पनि अदालत र निर्णय हुन्छ भनेर, यो प्रकारको आरोप लाउन जरुरी छ या उहाँले पनि अदालतबाट यो फैसला आउँदैछ भनेर नबोलिदिएको भए हुन्थ्यो, आउन सक्छ भने भए हुन्थ्यो होला? त्यो चाहिँ तपाईँको मनमोहन अधिकारीको केसमा धेरैको अपेक्षा के थियो भन्दाखेरि गिर्जाबाबुको केसमा प्रधानमन्त्रीले डिजल्भ गर्न सक्छ भन्ने मध्यावधिमै फैसला भयो, त्यही नै आउँछ भन्ने थियो। तर एक थरीले हल्ला पिटाए त्यो बेला यो चाहिँ मनमोहनको डिसोल्युसन अर्डर सिफारिस बदर हुन्छ। अब त्यो पनि चुहाएको कारण हो कि, तर म चाहिँ त्यो अर्डर बदर हुन्छ भन्नेमा थिएँ। मैले त्यहाँबाट बहस पनि गरेको थिएँ सभामुखको तर्फबाट। मेरो भनाइ के थियो त्यो बेला भन्दाखेरि अवस्था नै फरक फरक हो। यहाँ विशेष अधिवेशन डाकेको छ, के को लागि भन्दाखेरि अविश्वासको प्रस्तावको लागि। त्यस कारण विशेष अधिवेशनको व्यवस्था कस्तो छ भन्दा जुन प्रस्तावको लागि डाक्यो त्यो प्रस्तावको परिणति भएपछि मात्र त्यो डिजल्भ हुन्छ, नत्र त प्रधानमन्त्रीले जहिले पनि अविश्वास प्रस्ताव चल्ने भयो, त्यही नै व्याख्या आयो। त्यस कारण आम नागरिकले चाहिँ त्यो इन्टिग्रिटी डिटेलमा बुझेन। आम नागरिकले कसरी बुझ्यो भने गिरिजाप्रसादलाई चाहिँ प्रधानमन्त्रीको डन्डा हो भन्ने रिजोल्युसन, फेरि उहाँ बहुमतको प्रधानमन्त्री हुनुहुन्थ्यो, मनमोहनजी अल्पमतको हुनुहुन्थ्यो। त्यस कारण कहिलेकाहीँ यति झिनो फरक हुन्छ कि बुझाइमा गाह्रो हुन्छ, कहिलेकाहीँ चुहाएको पनि हुनसक्छ, नेपालमा जे पनि हुनसक्छ। नेपालमा किन पनि चुहाएको शङ्का गरियो या किन पनि यो प्रकारको प्रभावको कुरा गरियो भने एकजना वकिल जो आफै यो पटक पनि मुद्दाको बहसमा हुनुहुन्थ्यो, उहाँले नै न्यायाधीशहरू घुस खान्छन्, नेपालमा घुस खान प्रतिस्पर्धा गर्छन्, हामी नै हो गएर घुस दिने भनिसके पछाडि न्यायालयमाथिको विश्वास पनि कम हुँदै जाने, या संवैधानिक इजलासदेखि लिएर कुनै मुद्दामा न्यायाधीश तोक्दाखेरिमा यो हुन्छ र यो हुँदैन भन्ने लडाइँ अदालतमा हुन थाले पछाडि त शङ्का हामीले त गर्न पाउनु पऱ्यो नि श्रीमान। शङ्का छ, शङ्का गर्नु पनि पाउनुपर्छ, शङ्का पनि हुने वातावरण छ। किन वातावरण पनि भयो भन्दाखेरि तपाईँले आखिर त्यहाँ न्यायाधीश भर्ना गर्ने पनि यही भित्रको समाजको व्यक्ति हो। अहिले कस्तो भइसक्यो भने तपाईँलाई 4 जना नियुक्ति गर्नु पऱ्यो भने 80 जनाबाट 4 जना लिनु बेस्ट आउँछ। तपाईँ 80 जना नियुक्ति गर्नुभयो भने त भेडा बाख्रा सर सबै आयो। अहिले भएको कारण त्यो पनि हो। तर मलाई अचम्म लाग्छ, 3.25 करोडको जनसङ्ख्या भयो नेपालमा, सर्वोच्च अदालतमा 21 जना न्यायाधीश, 40 करोडको अमेरिकामा सर्वोच्च अदालतमा 9 जना न्यायाधीश। त्यसले चाहिँ भ्याउने, हाम्रो 21 करोड पनि नभए 3 करोडकोमा 21 जनाले नभ्याउने। त्यस कारण हामीले चाहिँ नभ्याएर होइन कि पद क्रिएट गर्यो, भाग पुर्याएको, भाग पुर्यायो। त्यो जबसम्म त्यो भाग पुर्याउने संस्कृति रहन्छ गतिलो मान्छे आउँछ। तपाईँले भने के हाम्रा अदालतहरूमा गतिला मान्छे छैनन्? गतिला मान्छे छन्, तर हुल चाहिँ गतिलो छैन। म एकचोटि फर्किएर अर्कै प्रश्नमा जान्छु। तपाईँले मेरो प्रश्न भन्नु के भएको छ भने, मलाई बाँध्नु के भएको छ भने, म कुनै पाण्डवको एउटा पात्र हुँ, त यक्ष, प्रश्न त्यसरी नै सोध भन्दै रहँदाखेरिमा तपाईँले अदालतले माग्दै नमागेको निर्णय दिइरह भन्दा होइन भन्नुभएको छ। तर फागुन 23 को सन्दर्भ सम्झिँदाखेरिमा त्यति बेला सम्भवतः निवेदकले मागेको एमाले र माओवादी केन्द्र थिएन, तर उहाँहरूले छुट्टै छुट्टै भागभण्डा पाउनुभयो। अहिले पनि तपाईँ संसद सभामुखले पनि बोलाउन सक्छ,
भन्ने नै ठाउँसम्म आइपुग्दा त्यो त मागेको प्रश्न थियो र देउवालाई प्रधानमन्त्री नियुक्त गरेर त मागेकै चिज थियो। तर संसद सभामुखले बोलाउने कुरा कहाँ मागेको थियो? त्यो चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ लेनदेन मुद्दा होइन, कुनै सम्पत्ति आर्जनको मुद्दा होइन, कुनै सम्पत्ति मेरो नाममा राख्ने मुद्दा होइन, यो चाहिँ संविधानको व्याख्याको प्रश्न हो। अनि जस्तो उदाहरणको लागि तपाईँले म्यान्डामस भन्छौँ हामी, परमादेश मागे हुन्छ। परमादेश माग्दा माग्दै त्यहाँ एउटा क्रिया भइसक्छ, अब परमादेश काम छैन, निर्णय नै भइसक्यो। अनि त्यही रिटबाट उत्प्रेषणको रिट हेरिन्छ। मागे त थिएन नि, परिस्थिति परिवर्तन भयो अनि उत्प्रेषणको रिट हेरिन्छ। त्यसकारण त्यो अन्तर्गत अदालतले कहिलेकाहीँ एक स्टेप अगाडि नमागेको चिज पनि दिन्छ, तर नदिए पनि हुन्थ्यो। अदालत संविधानभन्दा माथि हो कि होइन यसको जवाफ तपाईँले दिनु होला। तर एउटा धारा पढेर सुनाउँछु। संविधानको धारा 93 को 1, 2 र 3 ले चाहिँ संसदको अधिवेशन आह्वान या समापन गर्न सक्ने अधिकार राष्ट्रपतिलाई मात्रै दिएको छ। तर अदालतले के भनिदियो भने सभामुखले पनि संसदको अधिवेशन आह्वान गर्न सक्छन् भनेपछि नेपालको अदालत संविधानभन्दा माथि भयो। अब संविधानभन्दा माथि त हुनै सक्दैन, कोही पनि संविधान। त्यसो भए गलत छ यो भनौँ न त। मैले भने नि कतिपय हिजोको फैसलामा नबोले पनि हुने चिजहरू बोलेको छ अदालतले। सीमित रूपमा बोलिदिएको भए मात्रै हुन्थ्यो, त्यो चाहिँ किन गर्यो भन्ने कुरा त पछि निस्केला। त्यो कुरा तपाईँलाई पनि शङ्का छ? मलाई शङ्का यस मानेमा छ कि अनावश्यक रूपमा ती अबिटर डिक्टाहरू किन नराखेको भए पनि हुन्थ्यो। तपाईँलाई शङ्का चाहिँ के लागेको छ? मलाई शङ्का चाहिँ निबन्ध लेखा त होइन, अलि निबन्ध लेखा होइन, मलाई शङ्का चाहिँ न्यायाधीशमा एउटा जोस पलायो कि म इतिहास रच्छु। जोस पलायो कि महत्त्वाकांक्षा पलायो? यहाँ त 8 वर्ष पछाडि 12 वर्षमा खोलो फर्किने भन्ने थियो, 8 वर्षमा खोलो फर्किने कुरा पनि छ नि। महत्त्वाकांक्षा त अब 5 जनामा कहिले को प्रधान न्यायाधीश हुने त्यसको त लेखाजोखा छँदैछ। बिचमा केही घटना भएन भने ए पछि बी, बी पछि सी, त्यो त सिलसिलाबद्ध छँदैछ। अब सर्वोच्च अदालतको न्यायाधीश के हुन्छ? प्रधान न्यायाधीश। त्योभन्दा बढी त के प्रधान न्यायाधीश के हुने? प्रधान न्यायाधीश पछि केही खाने पाइँदैन। नेपालमा पाइन्छ नि चुनाव गराउने सरकारको। अब त त्यो पनि पाइँदैन। अहिलेको फैसलासँग जोडेर धेरैले आदरणीय खिलराज रेग्मीको नाम लिएर सुन्छु म। यो फैसला हुनु अगाडि चाहिँ बजारमा नामहरू आयो केही, तर त्यो परिस्थिति छैन। अब त्यो अवस्था छैन। अझै खुलेर भनौँ, हाम्रो सम्माननीय चोलेन्द्र शमशेर जबरामाथिको आरोप, खास गरी विपक्षीले जो फैसलासँग सहमत छैनन् उनीहरूले तपाईँ सपना देखिरहनु भएको छ निर्दलीयता फर्काएर मेरो नेतृत्वमा चुनाव गराउँछु भनेर, त्यो सम्भव छैन भनेर उहाँलाई काङ्ग्रेस पार्टी जोइन गर्नुहोस् भन्ने जो ललकार छन् नि तिनीहरूले कुरो नबुझेर गरेर आउन्। त्यसो भए त्यो सम्भावना चाहिँ म देख्दिनँ। अहिले त संविधानले नै निकास दिइरहेछ। 1 महिना पछाडि जस्तै 3 गतेसम्ममा संसदको अधिवेशन बोलाउनु पर्ने भनेरै अदालतले तोकिदिएको छ। त्यस पछाडिको हाम्रो संविधानले नै 76 मा त्यो प्रावधान छ 1 महिनाभित्रमा 76(4) ले चाहिँ विश्वासको मत लिइसक्नुपर्छ। वर्तमान प्रधानमन्त्रीले विश्वासको मत लिन सक्नु भएन भने त्यस पछाडि त्यस्तो कुनै गैर राजनीतिक मान्छे या संसदभन्दा बाहिरबाट त्यस्तो सम्भावना हुन्छ? संविधानले त त्यो सम्भावना दिँदैन। संविधानले फेरि अदालतले चाहिँ दिन्छ कि दिँदैन भन्न सकिन। अब त्यो बेला अदालतमा कसले हेर्छ के गर्छ? संविधानले चाहिँ किन दिँदैन भने यदि देउवाले विश्वासको मत पाउनु भएन भने त्यही संविधानले निकास छ के गर्ने भन्ने कुरा। त्यसमा संविधान साइलेन्ट छैन। त्यति निकास हुँदै पनि अदालतले अनावश्यक चलखेल गर्यो, हस्तक्षेप गर्यो भने त त्यो त दुर्भाग्य हो। तर लुगा नउद्रिँदा या नच्यातिँदासम्म हो, तपाईँले कहीँ एउटा पुवाल पारिदिनु भयो भने त त्यो च्यातिने उद्रिने दुवै सम्भावना हुन्छ नि। सिउने सम्भावना पनि हुन्छ। सिउनका लागि कुशल दर्जी दाइ चाहिन्छ या दिदी चाहिन्छ? सरकार जसले चलाउँछ, संसद जसले चलाउँछ त्यसको भूमिका कुशल दर्जीको हुनुपर्छ। नेपालका कुशल दर्जी नेपालभित्रै छैनन्, धेरै दर्जीहरू बाहिरबाट आयातित हुन्छन् भन्ने छ। बाहिरबाट सिकेर आउँछन् नि, कटिङदेखि लिएर डिजाइनिङ। सर, अर्को चाहिँ सबभन्दा बढी लागेको आरोप चाहिँ यो अहिलेको निर्णयले निर्दलीयतालाई पृष्ठपोषण गर्यो या लोकतान्त्रिक मूल्य र मान्यतालाई सम्बोधन गरेन
व्हिप नलाग्ने या स्वतन्त्र रूपमा मतदान गर्न पाउने भन्ने कुरा हाम्रो संविधान निर्दलीय संविधान हो र? होइन। हिजो मैले निवर्तमान प्रधानमन्त्रीको भाषण सुनिरहेको थिएँ र उहाँले व्हिपको कुरा गर्नुभयो। व्हिप हटाइदिएर निर्दलीय व्यवस्थालाई आह्वान गर्यो। अनि मैले यसो विचार गरेँ कि संसारमा लोकतान्त्रिक भनेको ब्रिटिस मोडल मात्रै हो र? अरू मोडल पनि त छन्। व्हिपको के छ व्यवस्था भनेर हेर्दाखेरि अमेरिकामा क्लिन्टनमाथि महाअभियोग लाग्यो र क्रस फ्लोरिङ भयो। तब के त त्यो लोकतान्त्रिक मुलुक होइन त? त्यस कारण हामीले लोकतान्त्रिक मुलुकमा भनेर कसरी मान्यौँ भन्दाखेरि जहाँ व्हिप लाग्छ त्यो मात्रै लोकतान्त्रिक त होइन। अथवा दलले जे भन्छ त्यही मान्ने उसको विचार या त्यहाँ अमेरिकामा के भन्ने भन्दाखेरि यसै भोट अफ कन्साइन्स, तिम्रो कन्साइन्सले के भन्छ। त्यस कारण त्यहाँ त फ्लोर क्रसिङ भएर क्लिन्टन बाँच्नुभयो। त्यस्तै निक्सनको केस पनि देखिन्छ र अरू मुलुकको पनि हेर्दाखेरि डेमोक्रेटिक मुलुकहरूमा सर्टेन क्वेसनमा चाहिँ फ्लोर क्रसिङ गर्न पाइन्छ भने सर्टेन क्वेसनमा पुरा ब्रिटिस मोडल अपनाउनेमा मात्रै त्यो व्हिपको कुरा छ। अरूमा त कन्साइन्सको भोट भन्छ। यहाँ अहिले हामीले अलिकति आकार ठुलो बनाइरहेको विषय चाहिँ सम्मानित सर्वोच्च अदालतले पछिल्लो आदेशमा भनेको कुरा त धारा 76(5) अनुसार विश्वासको मत दिने या समर्थन लिने प्रयोजनका लागि व्हिप काम लाग्दैन, ऊ स्वतन्त्र छ भन्दै हो नि। तर अहिले विषय चाहिँ कसरी बजारमा ल्याइदिएछ भने एउटा दलबाट चुनाव जित्ने अनि आउजाउ गरिरहने, ऊ मन्त्री हुनका लागि पनि भोलि दल छोडेर जाला तर 5 वर्ष उसको सांसद पदमा जाने, यस्तो हुन्छ भन्नेहरू उनीहरू नबुझ्या हुन्। कुरा बढी बोल्या हुन्, नबुझे त कसरी भनौँ, मभन्दा बढी बुझ्यो गड होला नि। बुझ फसाएको पनि त्यो अवस्था देखिन्छ। त्यस कारण एउटा लिमिटमा मात्रै बोलिदिएको भए जस्तो यो इस्युमा चाहिँ फ्लोर क्रसिङलाई किटेर भनिदिनु पर्थ्यो। त्यो भन्दाखेरि उहाँहरूले सहायता लिन सक्नुहुन्थ्यो अमेरिकी लेजिस्लेटिभ प्र्याक्टिसको, जर्मन प्र्याक्टिसको, जापानिज प्र्याक्टिसहरूको। हिजो मैले सबैको प्र्याक्टिस पढेर बसेर त्यसले गर्दा ओलीजीले भनेअनुसार फ्लोर क्रसिङ गर्ने मान्यता दिने बित्तिकै अलोकतान्त्रिक चाहिँ हुँदैन। ओलीले आफ्ना सांसदहरूलाई 23 जना सांसदको जो प्रश्न छ उनीहरूलाई विश्वासको मत उनीहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई दिने नै भए भने त्योभन्दा अगाडि अरू कुनै कारणबाट उहाँहरूलाई संसदबाट हटाइदिन सक्ने केही सम्भावना हुन्छ अथवा संसदीय दलको नेताले? अहिले त सम्भावना छ। पार्टी फुटेको छैन। आजको दिनसम्म पनि ओली नै अध्यक्ष हो। ओलीकै उहाँलाई सबभन्दा डर अब त अदालतको लाग्छ होला। अदालत देखेर त सपना पनि तर्सिनु अहिले। मलाई लाग्छ अदालतको न्यायाधीश पनि यो प्रश्नमा अलिकति सशङ्कित भएर टाइम फ्रेम चाहिँ लिमिट गर्दा कारण। सशङ्कित कि विवादित? 5 जना न्यायाधीश त एउटै स्वर आएपछि बाहिर त भन्न सकिन्न। एउटै स्वर आएपछि मलाई चाहिँ शङ्का के लाग्यो भन्दाखेरि सशङ्कित यस मानेमा हुनुभयो कि टाइम फ्रेम तोकेन भने यिनले मान्दैन। यिनले फेरि डिजोल्युसनको सिफारिस गरेर फेरि डिजोल्युसन हो भने इलिगलै होला। अर्थात् राष्ट्रपतिलाई या प्रधानमन्त्रीलाई सभामुखलाई मिति समय घडापला भन्छौँ नि हामी, त्यो तोकिदिनु अगाडि अदालतलाई उनीहरूमाथि उनीहरूको हिजोको कृत्यको कारण विश्वास रहन्छ। त्यही हो। यो फैसलामा अर्को आरोप पनि छ। तपाईँ 5 जना पूर्व प्रधान न्यायाधीशहरू चाहिँ तपाईँ 6 वर्ष त मानवाधिकार आयोगमा बसेर आइसक्नुभयो। मानवाधिकार आयोगबाट पनि बाहिर आएको पनि यति समय भयो। तर तपाईँलाई लाग्छ म अदालतभित्रै छु अनि तपाईँहरू प्रभाव पार्न खोजिरहनुहुन्छ आफ्ना जुनियरहरूलाई? हो, प्रभाव होइन त्यो। जस्तो मैले कहिले विज्ञप्ति निकाल्दैमा प्रभाव हुँदैन। म एउटा उदाहरण पनि दिएको थिएँ। अहिले ल कलेजमा नेपालको संविधान पढाउँदाखेरि धारा 71, 72, 73, 74, 75 र त्यसका उपधारा पढाउँदाखेरि के पढाउँछ? कि त पढाउनै भएन। के अदालतले बन्द गर्छ जबसम्म मेरो निर्णय आउँदैन? ल कलेजमा नेपालको संविधान नपढाउ त भन्दैन। त्यसैले नेपालको संविधान पढाउँदाखेरि व्याख्याको सिद्धान्त के हो भन्दा आम नागरिकले, आम पठित मान्छेले त्यो शब्दले के बुझ्छ? हामीहरूको शब्द क्लिष्ट छैन। त्यहाँ शब्दले जे मैले तपाईँहरूलाई क्लब बनाएर विज्ञप्ति निकालेर किन बस्नु पर्यो त? मुद्दा जाहेर रहँदा क्लब छैन, क्लबै छैन। खाजा खान भेट्नुहुन्छ? त्यो त भेटिन्छ। सबै पूर्व प्रधान न्यायाधीशलाई पनि राख्नु भएको छैन फेरि? आउँदैन नि त। हामी के गर्नु? अर्थात् तपाईँले छान्नुहुन्छ, तपाईँलाई छनाइदिने कोही मान्छे छ? मान्छेहरू आफै हुनु
एकजना पूर्व प्रधान न्यायाधीशको त नामै किटेर के भन्ने हो भने अदालतको फैसला उहाँ घरमा बसेर कुनै विदेशीको लगानीमा लेखिरहनु भएको छ, बाहिर आउँछ। अब अहिले नेपालमा प्रचलन के भयो भन्दाखेरि तपाईँको टिभी हिमाल टिभी होइन खुब प्रसिद्ध भयो, चल्यो भने यसमा विदेशी लगानी छ भनिहाल्छन्। र सबभन्दा हाँस्नु मन लागेको म त सरकारको पेन्सन खाएर बसेको छु, मलाई विदेशीले किन लगानी गर्नु पर्यो? सरकार उसको एजेन्डा पास गर्न त लगानी गर्नु पर्यो नि। त्यो त अरूलाई गर्छ, उसले वकिल साहबहरूलाई गर्ला, किनभने हाम्रो त एनजिओ हुँदैन, हाम्रो त कुनै फङ्सनल ड्युटी केही पनि हुँदैन। त्यसकारण एनजिओ हुँदैन भने आइएनजिओ हुन्छ भन्नुभयो। आइएनजिओ पनि हुँदैन, हामी केही पनि जोइन गर्न पाउँदैनौँ। त्यसकारण देखल रूपमा पाउनुहुन्न। अब त्यो लुकेर त कसले के गर्छ त्यसको लेखाजोखा। अनि एकजना पूर्व प्रधान न्यायाधीशको नामै किटेर क्या उहाँले लेख्दै हुनुहुन्छ फैसला, उहाँ चाहिँ फलानुद्वारा फन्डेड हुनुहुन्छ भन्दै गर्दा त आशंका हुँदो रहेछ नि त मान्छेलाई। आशंका त मलाई चाहिँ छैन। किन छैन भन्दा जो न्यायाधीशले त्यहाँ फैसला लेख्नुभयो उहाँ सिद्ध हस्त हो, लेखनमा सिद्ध हस्त हो। र यो पनि हेका राख्नुपर्छ कि नेपालमा एकचोटि कस्तो चल्यो भन्दाखेरि ड्रग मुद्दामा कैद भएका मान्छेहरू फटाफट छोड्यो सरकारले, बाँकी कैद बिना निर्णय गर्दै। अनि अदालतको पर्मिसन चाहिन्छ, अदालतमा गयो, अदालतले आँखा चिम्लेर पर्मिसन दियो। उहाँ नै त्यस्तो व्यक्ति हो जसले पहिलोचोटि कारण खोज्नुभयो। ड्रगमा परेको छ कति वर्ष, ज्यान मारेर सर्वस्व सही ज्यानमा कैद भएको छ। यस्तो व्यक्तिलाई छोड्ने आधार के, बाँकी कैद बिना गर्ने आधार के? सरकारको निर्णय केही पनि छैन, रोकिदिनु भयो। रोकेपछि यो केस सर्वोच्च पुग्यो। सर्वोच्चमा विश्वनाथजीले ईश्वर खतिवडाको त्यो आदेशलाई स्वीकार गर्नु। त्यसपछि नेपालमा जथाभावी सरकारले बिना गर्न सकेन र त्यही कारणले अहिले थारू आन्दोलनको एकजना सांसद हो आश्वासन त दिनु हो प्रधानमन्त्रीले, सहमति नै गर्नुभएको थियो। अदालतको सहमति नभए त्यो बिना हुँदैन। त्यसकारण उहाँको रेकर्ड पास रेकर्ड। तर कसरी चिन्ने श्रीमान, तपाईँले अहिले भन्नुभएको छ ती 21 जना या अरू अदालतका न्यायाधीश पनि सबै ठिक छैनन्, केही राम्रा छन्, राम्रो र नराम्रो कसरी छुट्याउने भन्ने भयो क्या? अहिले त आधार फैसलै हो। तपाईँलाई मन परेको फैसला मलाई मन पर्दैन, मलाई परेको तपाईँलाई पर्दैन। फेरि फैसलाको तथ्यमा नगएर त्यसले चाहिँ व्याख्याहरू के गरेछ, त्यो व्याख्या यदि सर्वस्वीकार्य छ, अर्को मुद्दामा पनि प्रयोग हुन सक्छ भने राम्रो फैसला त्यही हो। अब एक आना तपाईँको दुई आना मेरो भन्ने चाहिँ त्यसले कुनै व्याख्यात्मक गर्दैन। बरु सबभन्दा बढी चर्चा चाहिँ त्यस्तो म थाहा हुन्छ अहिले त भाइरल हुने भन्ने छ। हो, प्रधानमन्त्री रहँदैका बेलामा अन्तिम बेलामा केपी शर्मा ओलीले अर्को एउटा शब्दावली प्रयुक्त गर्नुभएको छ आफ्नो बोलीमा। रेफ्रीलाई एउटा पक्ष मन पर्यो होइन, युरोकप चलिरहेको थियो इङ्ल्यान्ड र तपाईँ जाने उसँग इटलीको खेल भइरहेको थियो इङ्ल्यान्डकै मैदानमा वेम्बलीमा। अनि इटलीलाई गोल हान्दिन पर्यो, उसले इङ्ल्यान्डको साथ लिनु पर्यो भने रेफ्री आफै गएर गोल हान्दिने। यहाँ चाहिँ हाम्रो न्यायालयको रेफ्रीले आफै गोल हान्दिनु भयो। त्यो भन्नुभयो। तर एउटा उहाँको कदमको पनि विश्लेषण गरौँ। संसद चलिरहेछ अनि अचानक संसद डिजल्भ गरेर सभामुखलाई पनि थाहा छैन अध्यादेश किन ल्याउनु। उहाँले त्यो विधेयकै संसदमा लगेर पास गरायो भने त हुन्थ्यो। संसद 2 दिन अगाडि बन्द गर्ने अनि 2 दिन पछाडि अध्यादेश ल्याउने। त्यसमा उहाँको नियतको पनि क्वेसन मार्क आयो। ओली खराब हुनुहुन्छ भनेर अदालत खराब हुने हो र? अदालतले त ओली गरेको खराबीलाई पनि रोक्ने हो नि। दुइटै खराब हुनुहुन्न भन्छु म, दुइटै आफ्नो आफ्नो क्षेत्रका। ओलीले त खराबीको सजाय पाउनु होला, तर अदालतले त सजाय दिने ठाउँ रहन्छ नि त। अदालतले घुस खायो भने मात्रै, कार्यक्षमताको अभाव भयो भने मात्रै इम्पिचमेन्टबाट जान सक्ने हो, अरू जान सक्दैन। किनभने एउटा तहलाई त हामीले विश्वास गर्नैपर्छ। सर्वोच्चको न्यायाधीशलाई पनि विश्वास नगर्ने भन्ने तल्लो तह त झन् विश्वास योग्य भएन। त्यसमा एउटा तहलाई विश्वास गरे। त्यसैले होला संविधानमा राख्यो कि संसद अदालतले संविधानको व्याख्या गरेको व्याख्या चाहिँ सबै अदालत व्यक्तिले मान्नुपर्छ। म असहमत भए पनि मान्नुपर्छ। उहाँले सिधा सिधै 3-4वटा प्रश्न सोध्नु भएको छ, सम्भवतः यसको जवाब तपाईँले दिन सक्नुहुन्छ भन्ने लाग्छ। यो फैसलाले लोकतन्त्रलाई सहयोग गर्छ कि असहयोग? लोकतन्त्रलाई असहयोग गर्दैन, सहयोगै गर्छ भनेर पनि भन्दिनँ। सहयोगको मात्रा चाहिँ बढी हुन्छ। किन मात्रा बढी हुन्छ भन्दाखेरि मूल 100 प्रश्न यो त तिम्रो घर आउन्न नभन्ने, म तिम्रो घरमा
आउँछु भन्न सक्दैन तपाईँको जस्तो पनि शीर्षक 100 प्रश्न जुन छ 100 प्रश्न के थियो भन्दाखेरि प्रधानमन्त्रीले जहिले पाए तहिले संसद विघटन गर्न पाइन्छ त्यही हो 100 प्रश्न चाहिँ त्यो प्रश्नमा त अब पाइँदैन अबका प्रधानमन्त्रीले त्यो दृष्टता नगरौँ त्यो त हल गर्यो यसले लोकतन्त्रलाई सहयोग गरेपछि सहयोग मतलब भएन यसले राजनीतिक स्थायित्व ल्याउँछ कि अस्थिरता भन्नुभएको छ त्यो चाहिँ राजनीतिक कर्मीमा भर गर्छ अहिले त अदालतले राजनीति गर्न थाल्यो भन्ने छ होइन जस्तो भनौँ योसँग असहमत हुनेहरूले भोलि चर्काउन सक्यो भन्ने विषय हुन पनि सक्छ त्यसलाई अलिकति जोडौँ श्रीमान 2052 एकचोटि सम्झौँ किनभने तपाईँ पनि त्यसको एउटा प्रत्यक्षदर्शी या त्यसभित्रै सहभागी एउटा व्यक्ति भए नाताले त्यति बेला विश्वनाथ उपाध्यायलाई सडकबाट राजीनामा माग्नेदेखि लिएर हतियार निकाल एमाले हामी लड्न तयार छौँदेखि विश्वनाथलाई फाँसी दिए अहिले पनि एमाले गरेको पछिल्लो निर्णय सम्झिने हो उहाँहरूको भावावेशको होइन भने यसको विरुद्धमा सडकमा जान्छौँ भन्ने छ तर अस्थिरतामा त जान सक्ने भयो नि सम्भावना चाहिँ हुन्छ जान्छ भन्ने ग्यारेन्टी चाहिँ हुँदैन किन भन्दाखेरि ओली कच्चा खेलाडी होइन राजनीतिमा प्रशस्त भिजेको त्यो आफ्नो कार्यकर्तामा बिक्री गर्ने प्रवचन एउटा हुन्छ वास्तविकता त उहाँहरूले राजनीतिक भाषणबाजी हजुर यो अग्रगमन हो कि पश्चगमन यो पनि उहाँकै प्रश्न हो मैले सोधिदिएको मात्रै अग्रगमन पनि होइन पश्चगमन पनि होइन जे थियो त्यही हो संविधानमा जे स्थिरता थियो त्यही स्थिरतालाई कन्टिन्यू गरे अब एउटा प्रश्न अर्को पनि आछ 30 दिनभित्र देउवाले विश्वासको मत पाउनु भएन भने संसद त विघटित हुन्छ हो चुनाव चाहिँ यही सरकारले गराउँछ यही सरकार अन्तिम प्रधानमन्त्री जो हुन्छ त्यसैले गर्छ अन्तिम प्रधानमन्त्री देउवालाई बेनिफिट भने त्यही भनेको कि डाडुपन्ने आफू लिएर चुनाव गराउन पाइने भयो पाइयो चुनाव अधिकृतको फेरबदल गर्न पाइयो धेरै चिज पाइन्छ नेपालमा धेरै चिज गर्न पाइन्छ होला पाइन्छ अब सबभन्दा पहिले त संवैधानिक आयोगहरूको भविष्य के हुने हो त्यो अहिले सरकारले बोल्नुपर्ने अवस्था नियुक्तिहरूका विषय खास गरी पछिल्ला दिनहरूमा नेपालको न्यायालय र न्यायाधीश दुध लिनु आएका छन् दुध लिनु आएको कोही पनि छैन कोही होला के लिनु आएको छन् यिनीहरूले अहिले पानी बढी मिसाएको दुध लिनु आएका पनि होला तर दुधमा पानी मिसायो कि पानीमा दुध दुधमा पानी मिसाएको पनि छ पानीमा दुध मिसाएको दुवै अर्थ छ न्यायालयको मर्यादा चाहिँ पछिल्लो दिनमा घट्दै गयो भन्न तपाईँलाई कुनै हिचकिचाहट छ घटिरहेको थियो अब अहिले चाहिँ यो फैसलाले घट्यो कि बढ्यो त्यसको इन्डेक्स बनाउनु बाँकी छ तपाईँलाई चाहिँ के लाग्छ मलाई चाहिँ बिचमा भयो नबढ्यो नघट्यो हस् श्रीमान तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँको स्वास्थ्य लाभको छिट्टो तपाईँको स्वास्थ्य लाभ होस् तपाईँ धन्यवाद शुभकामनाको लागि आज अनुपराज शर्मा हामीसँग हुनुहुन्थ्यो पूर्व प्रधान न्यायाधीश उहाँसँग हामीले पछिल्लो अदालतको फैसलापछि उठेका हरेक प्रश्नलाई 100 प्रश्नका रूपमा सोध्यौं कार्यक्रम 100 प्रश्नलाई प्रायोजन गरेको छ हिमाल स्टिलले आजको कार्यक्रम अनुपराज शर्माको निवासबाटै हामीले तपाईलाई प्रस्तुत गर्यौं कार्यक्रम यही सकिन्छ नमस्कार Himal Steel presents Yaksha Prashna. हिमाल स्टिल हिमालले बढी सुरक्षित घर बनाउँछ Powered by Bravo Bank, a reason for your success.